पत्रकार साथीहरू, अहिले हाम्रो पार्टीमा पार्टी केन्द्रीय कार्यालयमा र यो जिल्ला कार्यालयमा आज 3:15 बजेदेखि पुनरुत्थानवादीहरू अपराधीहरूले जम्मा गरेको एउटा हुल्लडबाजहरूको एउटा जत्थाले हाम्रो पार्टीमा आक्रमण गरेको छ, पार्टी केन्द्रीय कार्यालयमा आक्रमण गरेको छ। जतिखेर हाम्रो समाजवादी मोर्चाको एउटा विशाल आमसभा चल्दै थियो त्यही समयमा उनीहरूले यहाँ आक्रमण गरेका छन्, तोडफोड गरेका छन्, सबै झ्यालहरू र ढोकाहरू फोडेका छन्, कागजातहरू र फर्निचरहरू जलाएका छन् र भित्र आगो समेत लगाएका छन् एउटा कोठामा। पछि दमकल आएर त्यसलाई निभाएको छ। अहिले सुनिएको छ कि यी हुल्लडबाजहरूले, यी अपराधीहरूले अरू कैयन ठाउँहरूमा पनि यिनीहरूले यस्तै लुटपाटहरू मचाएका छन् भन्ने कुरा समाचारहरूमा आएका छन्। हामी जिम्मेवारीपूर्वक, किनभने यो राजनीतिक व्यवस्थाका हिसाबले यो हाम्रो व्यवस्था हो, हामीले ल्याएको व्यवस्था हो र यसबाट फालिएका लखेटिएका तत्त्वहरू जसले पुरानो कानुन, पुराना रीतिथिति, पुरानो अर्थतन्त्र, पुरानो जमिनदार वर्गका स्वार्थहरू, किनभने राजा भनेको संसारमा जहाँ पनि जमिनदारहरूको नेता हुने गर्छ। हामी कहाँ जमिनदारहरू उखेलिँदै गएपछि राजा मात्रै बाँकी रहेको थियो र हाम्रो 62-63 सालको आन्दोलनले किन धेरै मूल्य चुकाउनु परेन भन्दा यहाँ जमिनदारहरू पहिले नै, त्यसका खुट्टाहरू पहिले नै नष्ट भइसकेका थिए, भाँचिसकेका थिए, धेरै वर्ष अगाडि भाँचिसकेका थिए र त्यो जमिनदारहरू नभएको जमिनदारको राजा मात्रै बाँकी थियो। त्यसका अवशेषहरू राजतन्त्रको कालमा आफ्नो दुनो सोझ्याएकाहरू, आफ्नो श्रीवृद्धि गरेकाहरूले अहिले त्यही हैसियत आफूहरूलाई भएन भनेपछि उनीहरूले गणतन्त्रमाथि केही प्रश्नहरू उठाएका छन् र उनीहरूले कसरी प्रश्न उठाउँछन्, राजावादी भने कस्तो हुन्छ, पुनरुत्थानवादी कस्तो हुन्छ भन्दा यस्तै हुन्छ। राजावादी भनेको यस्तै हुन्छ, पुनरुत्थानवादी भने यस्तै हुन्छ। उनले ल्याउने योग कस्तो हुन्छ, यस्तै हुन्छ। उनले ल्याउने सुरक्षा के हुन्छ, उनले ल्याउने नियम कानुन के हुन्छ, विधान के हुन्छ, नागरिकको सुरक्षाको बन्दोबस्त के हुन्छ भन्दा यस्तै हुन्छ। उनले आफैले प्रमाणित गरिदिएका छन्। हामी जिम्मेवार छौँ, हामीले जिम्मेवारीपूर्वकै हामीले हाम्रा गतिविधिहरू गर्छौँ। यसर्थ हामीले यो आज जे भएको छ यो दुनियाँलाई हामी के भन्छौँ भने यो हाम्रो पार्टीमा मात्रै होइन, हाम्रो पार्टी कार्यालयमा मात्रै होइन, जहीँ पनि यस खालका पुनरुत्थानवादीहरूले, यस खालका अवशेष, यस खालका चिहानबाट उठेर आउने तत्त्वहरूले गर्ने भनेको समाजमा आतंक फैलाउने र आतंकद्वारा समाजलाई नियन्त्रण गर्ने, समाजलाई घुँडा टेकाउने, आतंकित पारेर समाजलाई घुँडा टेकाउने तिनीहरूको उद्देश्य हुने गर्छ। यद्यपि हामीले भनि नै राखेका छौँ कि अहिले विभिन्न कारणले गर्दा जनतामा असन्तुष्टि छ, त्यस कारणले त्यो असन्तुष्टिमा खेल्ने यिनले मौका मात्रै पाएका छन्। यो अवस्थामा हामीले जिम्मेवारीपूर्वक चल्नुपर्छ। सरकारका नालायकीहरूको आज हामीले जमेर भण्डाफोर गरेका छौँ र गणतन्त्र जस्तो हुनु पर्यो, गणतन्त्र जस्तै जनताको हुनु पर्यो। जनताको जीवधनको, जनताको रोजगारीको, संविधानमा लेखिएका हकहरूको, त्यो आवासको देखि लिएर रोजगारीको, शिक्षाको, स्वास्थ्यको, सबै नागरिकको त्यो व्यवस्था हुनु पर्यो। मौलिक हकहरू लागू हुनु पर्यो। त्यसमा राज्य सिरियस हुनु पर्यो। गठबन्धनको सरकार बनाउने, भत्काउने र फेरि बनाउने कुरामा मात्रै सरकार अल्झिन भएन। उसले यस्ता आधारभूत मुद्दामा ध्यान दिन पर्यो भनेर आज हामीले हाम्रो कुरा राखेका छौँ। र साथै त्यसो भएपछि यो जनताको असन्तुष्टिमा खेल्ने तत्त्वहरूलाई जनता आफैले ठिकठाक पारिहाल्छन् भन्ने कुरा हामीले भनेकै छौँ र राजनीतिक रूपले त्यो नै साँचो हो। र आज हाम्रो पार्टीमाथि आक्रमण
हुँदाखेरि पनि व्यक्तिगत रूपमा हामी उत्तेजित पुर्याएको हुने कुरा होइन। यो समाज, यो राजनीति, यो व्यवस्था, यसलाई कस्तो बनाउनुपर्छ, त्यसमा हाम्रो के भूमिका हुनुपर्छ, हाम्रा के कमी रहे ती कमी हामीले कसरी हटाउनुपर्छ भनेर हामीले आज पनि हामीले जिम्मेवारीपूर्वकै सोच्ने हो, विचार गर्ने हो र हाम्रा कार्यभारहरू तय गर्ने हो। हामी त्यसरी लाग्ने हो। यो बेला आज जे भएको छ यसमा हाम्रो पार्टीले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ र आज यो हाम्रो सबै प्रिन्टरहरू ध्वस्त भएको हुनाले हामीले चाहिँ यसलाई प्रिन्ट गरेर बाँड्न सकेका छैनौँ। यसलाई प्रिन्ट गरेर पनि बाँड्नेछौँ र त्यसमा खास गरी हामी सबै पत्रकारहरू साथीहरूलाई हामीले यो उसमा पठाइदिनेछौँ र हाम्रो प्रेस विज्ञप्ति यस प्रकार छ। प्रेस विज्ञप्ति नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कार्यालय प्रेस विज्ञप्ति। आज दिउँसो 3:15 बजे पुनरुत्थानवादी तत्त्वले जम्मा गरेका हुल्लडबाजहरूको एक जत्थाले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कार्यालय र काठमाडौँ जिल्ला कार्यालय आलोकनगर बानेश्वर काठमाडौँमा आक्रमण गरेर आगजनी र तोडफोड गरेको छ। केन्द्रीय कार्यालयका ढोका र झ्यालहरू तोडफोड गरेर कागजात र फर्निचरहरू जलाएको छ। आफूलाई तथाकथित राजावादी बताउने आपराधिक उन्मादीहरूको यस प्रकारको कुकृत्यको हाम्रो पार्टी घोर निन्दा र भर्त्सना गर्दछ। साथै लुटपाट र आगजनी जस्ता क्रियाकलापबाट समाजलाई नियन्त्रण गर्न खोज्ने यस्ता तत्त्वलाई तिरस्कार तथा प्रतिवाद गर्न र नागरिकहरूको रक्षाप्रति सचेत रहन नागरिक हकका प्रति सचेत रहन सम्पूर्ण जनसमुदायलाई हाम्रो पार्टी हार्दिक अपील गर्दछ। पार्टी कार्यालयको वरिपरि हुन सक्ने घटनाबारे आज बिहान 11 बजे नै प्रहरीलाई खबर गरिएको र पार्टी कार्यालयमा आक्रमण हुन थालेपछि फेरि तुरुन्तै प्रहरीलाई खबर गर्दा पनि समयमै सुरक्षाको प्रबन्ध नगर्नु सुरक्षा प्रशासनको घोर लापरवाही हो। आज 11 बजे नै यो नजिकै उनीहरूले केही गतिविधि गर्दैछन् भनेपछि हामीले 11 बजे नै पुलिस प्रशासनलाई भनेका थियौँ कि सुरक्षाको अलिकति तपाईँहरूले बन्दोबस्त गर्नु होला भनेर खबरै गरिसकियो। यहाँ आएर 3:15 बजे उनीहरूले आक्रमण गरे। करिब 3:50 सम्म चाहिँ त पुलिस यहाँ आएन। हामीले त्यो लगत्तै उनीहरू आउने बित्तिकै यहाँ तोडफोड गर्न थालेपछि कार्यक्रम स्थलबाटै पनि यहीँबाट पनि हामीले पटक पटक उनीहरूलाई खबर गरेका थियौँ। यो लापरवाही भयो। यस्तो लापरवाहीले चल्दैन। यसर्थ हामी सुरक्षाको प्रबन्ध नगर्नु सुरक्षा प्रशासनको घोर लापरवाही हो। अहिले यी हुल्लडबाजहरूले अन्य कैयन सर्वसाधारणको सम्पत्तिमाथि पनि श्रृङ्खलाबद्ध आक्रमण गरेर लुटपाट गरेका समाचारहरू आइरहेका छन्। यसबाट सरकारले सुरक्षा प्रबन्ध गर्न नसकेको तथ्य स्पष्ट भएको छ। हाम्रो पार्टी सरकारी संयन्त्रको यस प्रकारको लापरवाहीको घोर निन्दा गर्दछ र नागरिक जीवनको सुरक्षाको प्रत्याभूति गर्न र तोडफोड तथा आगजनीमा संलग्न सबै अपराधीहरूलाई यथाशीघ्र कडा कारबाही गर्न जोडदार माग गर्दछ। महासचिव घनश्याम भुषाल, हामीले यो गरेका